तिमी फेरि जति बेला पनि रोइरह हैरान गर्छौ, मलाई रहर छ र तिमीलाई छोडेर जानु। नजाउ पनि के गरे, दुई पैसा कतैबाट आम्दानी छैन, कसैले पत्याउँदैन। एकदमै दुःख छ, मैले तिमीलाई बाँडेको सपनाहरू पुरा गर्न नसक्ने भए म कतिखेर घर आउँ जस्तो भइरहेछ। Thank you.
तर आराम न भोकमा खानु छ, आँखा मिच्दै ड्युटीमा जानु छ, बरु दुखै पाए आफ्नै देशमा पाउँला। बरु दुखै पाए आफ्नै देशमा पाउँला। हो न साथी हो परदेश भन्ने ठाउँमा बरु खोले खामला डालेरै लाम्ला। हेलो दिदी। हेलो को बोलेको र? म माइलो के माइलो साउदीबाट चिन्नु भएन? ए चिने चिने। घरतिर सबैलाई सन्चै छ? सबैलाई सन्चै छ। तँलाई कस्तो छ नि? ठिकै छु दिदी, म दसैँमा घर आउँदैछु नि, तपाईँलाई के ल्याइदिउँ दिदी? ए केही पर्दैन, त आइ भइहाल्यो नि। ल ल दिदी, अहिले फोन राखेँ, ड्युटी जाने बेला भयो, पछि कुरा गरौँला है। ल ल। साथी हो परदेश भन्ने ठाउँमा
खोले